यो समाचार मैले सुन्न नपाएको भए हुन्थ्यो, म खुसी हुन्थेँ है। एउटा यो समाचार सुनेर म मात्रै होइन, म जस्तो लाखौँ नेपालीहरू, लाखौँ मानिसहरू दुखित छन्। हुन त म उहाँलाई धेरै पहिलेदेखि चिन्छु, मदन भण्डारी मेरा प्रिय मित्र, नेपाली राजनीतिका बाँचुन्जेलसम्म उदीयमान नक्षत्र मदन भण्डारीको श्रीमतीको रूपमा चिन्ने गर्दथे। र मदन भण्डार भन्न हुँदैन, मदन भण्डारीको एउटा दुःखद किसिमले दुर्घटनामा मृत्यु भएर कसैलाई व्यक्तिगत रूपमा फाइदा पुगेको छ भने त्यो महामहिम विद्या भण्डारीज्यू नै हो। अब फाइदा भयो त्यो ठिकै छ नि, उहाँको पुर्पुरोमै लेखिया रहेछ। यसैले मलाई उहाँले जुन काम गर्नुभएको छ, उहाँको विगत र उहाँको मन्त्री हुँदाखेरिको, उहाँ राष्ट्रपति हुँदाखेरिको क्रियाकलापलाई, अथवा अखिल महिला सङ्घको अध्यक्ष हुँदाखेरि उहाँले गर्नुभएका क्रियाकलाप, म त आखिर परे राजनीतिशास्त्रको प्राध्यापक र नेपाली राजनीतिको एउटा यो समकालीन विगत 50-60 वर्षको राजनीतिको उतार चढावलाई नजिकैबाट हेरेको, बुझेको, चिनेको व्यक्ति है। हुँदाखेरि मलाई आश्चर्य चाहिँ लागेको छैन, किनभने उहाँले कहिल्यै पनि पदको गरिमा बुझ्नु भएको जस्तो लागेन। उहाँको जुन निर्वाचन क्षेत्रमा पहिले चुनाव लड्दा पनि पूर्व प्रधानमन्त्री अथवा एउटा मान्छेले कि तपस्वी हो कि के भन्छन्, कृष्णप्रसाद भट्टराईज्यूलाई हराउन छ नि, प्रयोग गरिएका हथकन्डा जस्तो उहाँले आफ्नो बलबुता र क्षमताले जित्नु भएको थिएन है। भर्खर पहिलोपटक मदन भण्डारी भर्खर स्वर्गीय भएको थियो, उहाँका बुद्धिमान समय बुझ्ने सल्लाहकारहरूले यो विधवाको भेष धारण गरेर रोई कराई गरेर भोट मागेर हिँड्नु भनेर सल्लाह दिएकोले त्यसै गरिकन एउटा सिम्प्याथी भोट पाउनुभयो भने, अर्को पटक गिजाबाउको महान बुद्धि हो कि सद्बुद्धिको कारणबाट एउटा जुन चुनावमा ठुलो तबकाका काङ्ग्रेसीहरूलाई उहाँले भोट खसाल्न लाउनु विद्या भण्डारीको पक्षमा, के भन्छ अरे त्यसलाई चुनावमा के त्यो गर्नेलाई, त्यो पनि मैले बिर्सेँ अब यी शब्दहरू है। जोस् नेपाली राजनीतिमा एउटा कुसंस्कार चाहिँ उहाँलाई जिताउनको लागि गर्ने, तर के भने उहाँलाई नेपाली समाज नेपाली जनताले ठुलो लगानी गरेको व्यक्ति हो, उहाँलाई उहाँको स्वास्थ्यको लागि नै करोडौँ लगानी गरेको व्यक्ति है। म विश्वविद्यालयमा 43 वर्ष पढाएँ, प्राध्यापक भएँ, मेरो लागि अहिलेसम्म एक पैसा एक रुपियाँ लगानी गर्न लगाएको पनि छैन, लगाउन पर्या पनि छैन। भनेपछि एउटा जुन पदीय दायित्व गरिमा, अन्त उहाँले मदन भण्डारीज्यूकोलाई माथि हेर्न पर्थ्यो के, ए प्रिय श्रीमान मैले ठिक गरेँ कि गरेँ भनेर उहाँले एक किसिमले जुन एउटा विवेक हो, जुन मैले के देखेँ भने उहाँमा विवेक, संस्कार, शिक्षा र सङ्गतको चाहिँ
ठुलो कमी देखे वहाँ एउटा सानो कोठरी छ एमाले भित्र एउटा आफू अत्यन्त छट्टु आफूलाई अत्यन्त विद्वान सम्झिनेहरू छन् ले उहाँलाई नचाहिरहेको भान हुन्छ देखिन्छ है र यसले गर्दाखेरि अब आखिर त राष्ट्रपति भनेको त हामीले हाम्रो यो 70 वर्षको आन्दोलनको परिणाम हो हाम्रो ठुलो सफलतापूर्ण उपज हो यो त्यतिकै कसैको दान दया दक्षिणा र अनसन गरेर पाएको होइन अब यसैले छ नि होइन उहाँको व्यक्तिगत स्वतन्त्रता होला तर कहिलेकाहीँ पद र दायित्वले गर्दाखेरि जुन राष्ट्रपति भनेको नेपालीले राजाको विकल्प खोजेको अब अहिले पनि भूतपूर्व राजा मेरो छिमेक ज्ञानेन्द्र हुनुहुन्छ के ज्ञानेन्द्रले हुन त उसले भित्रभित्रबाट के पार्टीहरूलाई छ नि लगानी गरे के गरे भन्ने सुनिन्छ तर कुनै पार्टीको सदस्यता लिएको कार्यकर्ता बनेको बनाएको त बुझ्या एउटा उनी आफ्नो छ नि गरिमा त ओज अथवा जुन आफ्नो दायित्व हो होला उसका कतिपय काम पनि कुरा पनि हामीलाई चित्त बुझ्दैन होला तर उसले न्यूनतम रूपमा त्यो राख्न छोडेको तर अब योभन्दा अगाडिको उहाँभन्दा अगाडि रामवरण यादव पनि त राष्ट्रपति बन्नुभएको थियो खोइ त रामवरणजी त यो किसिमको तल्लो स्तरको छ नि विवादमा त पर्नुभएको छैन उहाँले आफ्ना मनमा लागेका विचारहरू मनमा लागेका कुराहरू आनन्दसँग बोलेर हिँड्नुभएको छ खोइ यो विद्या भण्डारीजीमा ती बोल्ने क्षमता पनि भएन बोलेको पनि देखिएन न्याउँ न्याउँ गर्नुहुन्छ है बोले पनि अब यसले के भयो भने नेपाली जनताले जुन राष्ट्रपतिलाई छ नि गरेको दिएको मान सुविधा उहाँको लागि त एउटा दुईवटा जीव त सेक्युरिटी नै जान्छ है उहाँलाई सरकारी आवास लगायत सबै सुविधा छ भनेपछि त उहाँलाई सुविधै सुविधा भएको पहिला मदन भण्डारीको त्यो कारणले गर्दाखेरि हामीले पनि व्यक्तिगत रूपमा उहाँको परिवार छोरीहरूलाई पनि म जाँच गर्दाखेरि कुनै त्यो कम्पिटिसनहरूमा हामीले सिम्प्याथेटिकली नै गरिदिया हो म नाम भन्ने छ है हुँदाखेरि तर त्यो सेवा सुविधा त अब अहिलेसम्म कानुन नबनिसकेको हुनाले त्यो उहाँकै नैतिकता र विवेकमा भर पर्दछ तर उहाँको नैतिकता र विवेक त देखिहाल्यो त्यो स्तर नैतिकताको स्तर विवेकको स्तर बुद्धिको स्तर अब यो उमेरमा नदेखिएको देखाउन नसकेको त्यो स्तर अब हामीले कहिले हेर्ने हो तर नेपालीको लागि नेपालको राजनीतिको लागि दुर्भाग्य हो यो राम्रो उदाहरण होइन।